बङ्गलादेश हुन टाढा छैन यो भनेर कसैलाई धम्क्याएको होइन, हामीहरूले संसारमा हतियार उठाएर बहादुर बनेका कल्पना गर्नुभन्दा बाहिरका शक्तिहरूको बिचमा पनि एउटा लडाइँ आइरहेको छ, त्यो लडाइँको सम्मुखमा हामीहरू उभिसकेका छौँ। त्यतिखेर विद्वान भन्दैन, त्यतिखेर पार्टी भन्दैन, त्यतिखेर इतिहास भन्दैन, त्यतिखेर कुनै पनि चिजले लिँदैन, कानुनले कसैलाई पनि छोड्दैन। हिजो यो देशको राजाको भाइ धीरेन्द्र शाहलाई छोडेन, डिबी लामालाई छोडेन, हामी भन्छौँ लीला बल्लभ अधिकारीलाई भरे बेलुका सूर्यास्त हुनुभन्दा अगाडि खोरमा गएको समाचार सुन्न पाइयोस्, पाउनुपर्छ। जापानिज एयरपोर्टबाट फर्काइएका अरू मान्छे एयरपोर्टमा पक्राउ परे, मन्त्री तपाईँको सन्धि पर्यो के पर्यो, ज्वाइँ पर्यो के पर्यो, किन आजसम्म उनी काठमाडौँको सडक हिँडिरहेका छन्? मन्त्रीबाट राजीनामा दिँदाखेरि उन्मुक्ति हुन्छ, अपराधी त्यही हो। त्यसले गर्दाखेरि अपराधीमा यदि त्यो डिपोर्ट भएको र अन्य व्यक्तिहरू गिरफ्तार भएको, पैसा लेना गर्दिना गरिएको, अड्डाको कागजातहरू नक्कली बनाइएको, सम्पूर्ण कुराहरू कृत्य भएको भन्ने कुरो बजारमा जगजाहर भइसकेपछि किन गरियो? धनराज गुरुङ कसका सन्धि परे? मिनबहादुर गुरुङका। तपाईँलाई यो पनि बताइदिउँ, मिनबहादुर गुरुङले दान गरेको जग्गामा एमाले ग्रहण गर्दै गरेको घरमा मुद्दा हाल्ने पनि सत्य र न्याय नै हो, हामीहरू त्यसमा भिडिरहेका छौँ। तपाईँहरू जस्ता मिडियालाई आएर यो देशका नेता यस्तासम्म खतम छन् भनेर औल्याउन पाउनुको लागि हामीले सौभाग्य मान्ने कि दुर्भाग्य मान्ने, जजमेन्ट तपाईँको। हाम्रो लडाइँ निरन्तर छ, होला हामी थोरै हौँला, कम्तीमा यो देशमा एउटा आँट त गरिदिनुहोस्। तपाईँको सहकारीबाट लुटेको मान्छेले चिल्लो गाडी चढेर हिँडिरहेको छ, ठुलो घरमा बनिरहेको छ, त्यसलाई ओर्ने र दुईवटा ढुङ्गा हान्न किन सक्नुहुन्न? आउँदो मङ्सिर 5 गते सहकारी पीडित महासङ्घले आह्वान गरेको छ, देशव्यापी रूपबाट आन्दोलन गर्छौँ भनेर भनेको छ। 1.5 करोड रुपियाँ ब्याङ्कको खातामा छ, सहकारीको खातामा छ, 5 लाख रुपियाँ नपाएर मान्छेले मृत्युवरण गरेको छ, यो समाचार पनि त तपाईँहरूबाट छिपेको छैन नि, सत्य होइन यो? तपाईँहरू एकपल्ट होस्टेलमा हैसियत गर्नुहोस्, अवस्था होइन व्यवस्था परिवर्तन हो, अबको अवस्था परिवर्तनले परिवर्तन हुँदैन। तपाईँहरूले यो देशका सार्वजनिक जनताको ललिता निवासको मुद्दा हामीले तारिखले बिरौनी गरेको छ, राष्ट्रिय परिचय पत्रको मुद्दा हामीले बोकिरहेका छौँ। हामीहरूले पैसाका लागि होइन, परिचयका लागि होइन, म 46 सालमा टाउको फुटाएर म मेरो जन्मेको सहरमा हिँडेको राजनीति कार्यकर्ता हो, म आज यो देशमा किन त्यसरी हिँडेँ भन्ने कुरामा आफूलाई आत्मग्लानी कहिलेकाहीँ हुने गर्दछ। त्यसैले तपाईँहरू यदि आँट हिम्मत साहस बटुल्न सक्नुहुन्छ भने 2 घन्टामा पैसा आउँछ। अहिले भर्खरै डाक्टर दिनेश त्रिपाठीले भने जस्तो यिनीहरूका सम्पूर्ण सम्पत्तिहरूलाई रोक्का गरेर राष्ट्रियकरण गर्न सुरु गर्नुहोस्। जीवी राईलाई त हिजै मात्रै पनि तपाईँहरूले नि हेर्नुभयो होला, एउटा युट्युब अमेरिकाबाट टङ्क दाहाल भाइले चलाउनुहुन्छ, उहाँले बारम्बार निकालिरहनु भएको हुनुहुन्छ, उनी हेटौँडामा आएर कुनै काङ्ग्रेसको नेताले भगाएको भन्ने कुराको सूचना उहाँले सम्प्रेषण गर्नुभएको छ, मैले उहाँबाट लिएको सूचनाको आधारले पनि गरेको। आखिर जीवी राई त कुनै न कुनै राजनीति दलको संरचनै बाँचिरहेको रहेछ नि, अनि उहाँहरूले किन रुन्चे स्वर बनाएर जनताकोतिर फर्केर यो कुरा गरिरहनु भएको हुन्छ? किन भन्न सक्नुहुन्न तपाईँहरू जनताहरूले यिनीहरूलाई ढुङ्गा हान्नुपर्छ भनेर? किन भन्न सक्नुहुन्न? हिजो जसरी द्वन्द्वकालको विषयमा बम पड्काएर मान्छे मरिरहँदाखेरि मारिरहँदाखेरि तपाईँहरूको सम्पत्ति तपाईँहरूले उपचार गर्न नपाएर, औषधि मूल्य खान नपाएर मारिँदाखेरि तपाईँहरू आज सडकमा गएर अर्को जात्रा देखाउन जानुहुन्छ भनेदेखि तपाईँहरूलाई भन्नु के छ? म धार्मिक लडाइँमा नि यदा कदा हिँड्ने गर्दछु, खै आजको सन्दर्भ होइन। हिजोदेखि एउटा फेसबुकमा राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना महिला सांसदले एउटा स्ट्याटस राख्नुभएको हुनुहुन्छ, म छुन नभएको बेलामा मेरो भाइलाई भाइ टिका लगाइदिएँ भनेर, उहाँले बडो गर्वका साथ त्यो फोटो राख्नु भएको हुन्छ। म भनिरहेको छु यो देशमा आमा एउटै आमाबाट जन्मेका दिदी र भाइको बिचबाट गर्भधारण भएर बच्चा जन्मेर गाउँ छोडेर भागिरहेका छन्, थाहा छ तपाईँहरूलाई यो कुरो? इतिहास छ यो? अब भन्नुहोस् त्यो देशका बाबुआमा, त्यो जन्म दिने बाबुआमाको हालत के होला? काकी र भतिजोको बिचबाट गर्भधारण भएर बच्चा जन्मिएको छ, यो जायज हो? अनि त्यो पार्टीले आफूलाई गर्व महसुस गर्ने कहाँ हिँडिरहनु भएको हुन्छ? कुन आन्दोलनमा हिँडिरहनु भएको हुन्छ तपाईँ? हजारौँको घरबार सिद्धिएको छ, करोडौँ रुपियाँ दाम सिद्धिएको छ,
त्यसले गर्दाखेरि यो अवस्था अब यसरी हुँदैन, यो व्यवस्था परिवर्तन तपाईँहरू गर्नको लागि हातेमालो गर्नुहुन्छ भने हामी पनि सहकार्य गर्न तयार छौँ। होइन भनेदेखि तपाईँ हामीहरू आज यो देशमा हेरिरहनु भएको होला, हरेक दोकानमा स्याल कराइरहेको छ, बिक्री छैन, हरेक ठाउँको बिजनेस छैन, हरेक ठाउँमा मानिस छैन, नागरिक छैन। तपाईँहरू एयरपोर्टमा गएर जाँदाखेरि हेर्नुहोस् प्लेनमा सिट छैन, आउँदाखेरि हेर्नुहोस् रातो बाकस सोझो आरेगार जान्छ। यही हो नेपालीको सम्पत्ति, यसैका लागि लडेका हुन्, यही हो चिज। त्यसले गर्दाखेरि तपाईँहरूसँग मेरो विनम्रतापूर्ण उग्रो छ, रवि लामिछाने मात्रै होइन, कुनै पनि प्रसाद अथवा कुनै पनि गुरुङ, कुनै पनि कानुन मन्त्री, कुनै पनि न्यायाधीश, कुनै पनि अभियुक्त हुन्छ भने त्यो अभियुक्तलाई घटनाको सुन्निएको 24 घन्टाभित्र सरकारी वकिल कार्यालयले हिजै मात्रै अस्तिकै मात्रै पनि एउटा पत्र बजारमा सार्वजनिक भइरहेको छ एकजना भट्टसङ्घको विषयमा, अबको 24 घन्टाभित्र त्यो चिज गरियोस्। गरिँदैन यदि हिरासतमा लिँदैन, उसका सम्पत्ति राष्ट्रियकरण गर्नका लागि लगिँदैन, उसका सम्पत्तिहरूलाई जम्मी थित्न सकिँदैन भनेदेखि याद गरोस्, यसको क्षति बिहोर्ने राज्यले हो, राज्य भनेको सरकार हो, सरकार कसरी जानुपर्छ बङ्गलादेश हुन टाढा छैन, यो भनेर कसैलाई धम्क्याएको होइन। हामीहरूले संसारमा हतियार उठाएर बहादुर बनेका कल्पना गर्नुभन्दा बाहिरका शक्तिहरूको बिचमा पनि एउटा लडाइँ आइरहेको छ, त्यो लडाइँको सम्मुखमा हामीहरू उभिसकेका छौँ। त्यतिखेर विद्वान भन्दैन, त्यतिखेर पार्टी भन्दैन, त्यतिखेर इतिहास भन्दैन, त्यतिखेर कुनै पनि चिजले लिँदैन। त्यसले गर्दाखेरि तपाईँहरू बडो एक्का राखेर बस्नु होला, तपाईँहरूको राजनीतिक दलको अस्तित्व अब यो देशमा छैन, तपाईँहरू सिद्धिसक्नु भएको हुनुहुन्छ। हिजो शेरबहादुर देवबाला र प्रकाश मानसिंहलाई मेलम्चीको आएको सिलसिलामा लगेर ज्ञानेन्द्र विक्रम शाहले लगेर थुनेको होइन, उहाँहरूले यो देशको सम्पत्ति लुटेको होइन। त्यसले गर्दाखेरि यी सम्पूर्ण कुराहरूको एक्का गरेर पाई पाई हिसाब खोज्नुपर्ने बेला आएको छ। 2047 सालको संविधानको जन्म भएको दिन आज हो, 11 कतिजना भाइ बहिनीहरू अलिकति उमेर कान्छे हुनुहोला, तपाईँहरूलाई कतिलाई याद होला नहोला, 46 साल पछाडि भनेको संविधानको इतिहास लेखिएको दिन हो आज। आज धेरैलाई थाहा नहुन सक्छ, अब म ठाडै भाषामा, म वकिल पनि परिनँ, कहिलेकाहीँ दायाँ बायाँ ओल्लो छेउ पल्लो छेउ कमा पुलिस्टप गरेर कतै न कतै तोडमोड गरेर भनौँ त्यो पनि परिनँ। हामीहरूको बात पनि छैन, बाँसवाद पनि छैन, लेनिनवाद पनि छैन, माओवाद पनि छैन, ठगीवाद पनि छैन, हामीहरू राजनीतिक कर्मी पनि होइन। जे सत्य हुन्छ त्यो न्याय हुन्छ, तपाईँले सूर्य छेक्न सक्नुहुन्न, तपाईँले हावा रोक्न सक्नुहुन्न, रोके पछाडि तपाईँ परमधाम हो। त्यसले गर्दाखेरि आज देशलाई जुन किसिमको आक्रान्त बनाइएको छ सहकारीको काण्डले, तपाईँहरूलाई यो पनि सूचना राखिदिउँ, केही दिनभित्रमा फेरि वाणिज्य ब्याङ्कहरू पाट पल्टेका सूचनाहरू तपाईँहरूसँग आउँदैछन्। हामीहरू क्रमशः कलेक्सन गरिरहेका छौँ, क्रमशः त्यो चिजहरू निस्किरहेका छौँ। हामीहरू यो देशमा केही मानिस छौँ, धेरै छैनौँ, एकदम थोरै छौँ। भन्नुभयो भर्खरै हाम्रो विद्वान मित्र हरिजीले भन्नुभयो, हामीहरू यो देशमा प्रधान न्यायाधीश हुन् या न्यायाधीश हुन् या आइजिपी हुन् या मन्त्री हुन् या प्रधानमन्त्री हुन् चाहे राष्ट्रपति हुन्, कानुनको नजरमा यदि उनले अपराध गरेका छन् भने सजायको भागीदार बन्नुपर्छ, जेल जानुपर्छ, त्यो कसैलाई पनि क्षम्य हुँदैन। त्यसैले कहिलेकाहीँ हामी जिल्ला प्रहरी परिसरमा राष्ट्रपतिलाई पक्राउ गरिदेऊ भन्दै गएका हुन्छौँ, कहिलेकाहीँ हामी अख्तियार दुरुपयोग गरेका छौँ, यो देशको प्रधान न्यायाधीशले आफ्नो विवेक गुमायो भनेका छौँ, यो प्रधान न्यायाधीश बन्नको लागिलाई यसको योग्यता छैन भनेका छौँ, यो प्रधान न्यायाधीशको सर्टिफिकेट र जन्म मिति कृत्य हो भनेर भनेका छौँ, यो न्यायाधीशको 6 महिनाको फरकमा 2 वटा जन्म भयो भनेर पनि रिपोर्टर्स क्लबमा ऋषि धमलाजीको कार्यक्रममा अर्का विद्वान अधिवक्तालाई राखेर मैले बात व्याद गरेका छु। मिडिया कर्मी पत्रकार बन्धुहरूबाट हामीले हाम्रा विचारहरू आज राख्यौँ, हामीहरू निकट समयमा तपाईँहरूलाई सहकारी पीडितहरूको तर्फबाट फेरि कल गर्नेछौँ, त्यतिखेर उहाँहरू सहित तपाईँहरूसँग बसेर फेरि सहकारीको सूचनाहरू राख्दै आज तपाईँहरूबाट बिदा हुन्छु।